कहिले पनि नेपालको लुम्बिनी र कपिलवस्तु भारतको भूभागमा थिएन। चाहे त्यो प्राचीन कालमा नै किन नहोस्, यो नितान्त नेपालकै भूमि भएको पुष्टि विभिन्न अन्तर्राष्ट्रिय स्तरबाट नै बताइएको छ। दर्शकवृन्द, बालेनले चालेको यो कदमप्रति के कस्तो साथ पाउलान् र आगामी दिनमा यो विषयले कस्तो रूप लेला त्यो भने हेर्न बाँकी नै छ। नेपालमा कालापानी लगायत भारतबाट अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनु पर्ने माग जोडतोडले उठिरहेको समयमा भारतका विदेश मामिला विज्ञ एक पत्रकारले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। युएसिए न्युज नेटवर्कका दिल्ली स्थित सम्पादक एवं भारतका विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्प रञ्जनले भारतीय अखबार दैनिक ट्रिब्युनमा लेख मार्फत कालापानी विवादबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। हालै प्रकाशित उनको लेखमा कालापानी विवादको इतिहास, ब्रिटिस भारत र नेपालबीच भएको सुगौली सन्धि तथा नेपाल र भारतबीच सन् 1950 भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या गरिएको छ। 2 डिसेम्बर 1815 ब्रिटिस इन्डिया र नेपालका अधिकारी बीच सीमा विवाद समाप्त गर्नका लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धिका नामले चिनिन्छ। यो तथ्यलाई पनि उनले लेखमा सविस्तार व्याख्या गरेका छन्। उक्त सन्धि भएको 3 महिनापछि सन्धि कार्यान्वयनका लागि 4 मार्च 1816 नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड अक्टर लोनीले सन्धिका दस्तावेज एक अर्कालाई सुम्पिएको पनि लेखमा उल्लेख छ। सुगौली सन्धि हुनुअघि पूर्वमा दार्जिलिङ र टिस्टा गढवाल बा सहर जस्ता क्षेत्र नेपालको अधीनमा रहेको पनि लेखक पुष्प रञ्जनले स्वीकार गरेका छन्। यी क्षेत्रलाई नेपालले 2.5 दशकको अवधिमा विभिन्न समयमा भएका युद्ध मार्फत जितेको र सुगौली सन्धिपछि नेपालले ती भूभाग फिर्ता गरेको उनको भनाइ छ। यसको बदलामा ब्रिटिस इन्डियाले नेपाललाई मेचीदेखि पिथौरागढसम्म तराईको लामो फाँट सुम्पिएको जिकिर गर्दै उनले कपिलवस्तुको ठूलो हिस्सा र पूर्वमा मिथिलाञ्चलको प्रशस्त उब्जाउ भूमि पनि नेपालले प्राप्त गरेको लेखेका छन्। तर यतिले पनि नेपालको पेट भरिएन। उनले लेखेका छन्, सदियों बितिसकेपछि सुगौली सन्धिका तमाम शर्तमाथि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले किन्तु परन्तुको राजनीति गर्न थाले। त्यसो त भारतीय पत्रकार पुष्प रञ्जनले उक्त लेखमा नेपालले कालापानीमाथि दावी गर्न नमिल्ने आशय पुष्टि गर्ने उद्देश्यसहित आफ्ना तर्क र आधार प्रस्तुत गरेका छन्। तर लेखको अन्त्यमा उनले अघि सारेका तर्कमा नेपालले ब्रिटिस भारतसँग सुगौली सन्धि मार्फत गुमाएका भूभाग समेत फिर्ता पाउन सक्ने आधार घुमाउरो शैलीमा प्रस्तुत गरेका छन्। नेपालका विभिन्न विज्ञले विभिन्न नेपाली अखबारमा लेखेका लेखलाई समेत उद्धृत गर्दै उनले नेपालको योजना तर्कबारे पनि आफ्नो लेखमा चर्चा गरेका छन्। यस क्रममा उनले त्रिभुवन विश्वविद्यालयका प्रोफेसर ज्ञानेन्द्र पौडेलले सन् 2013 प्रकाशित गरेको एउटा रिसर्च पेपरलाई पनि लेखमा उद्धृत गरेका छन्। पौडेलले भारतसँगको सीमा विवादलाई सुल्झाउन संयुक्त राष्ट्रसङ्घको समेत मद्दत लिन सकिने तर्क गरेको जिकिर पुष्प रञ्जनको लेखमा गरिएको छ। उनले लेखेका छन्, यसबाट प्रष्ट हुन्छ कि नेपालका थिङ्क ट्याङ्क पहिलेदेखि नै एउटा खतरनाक उद्देश्यको पृष्ठभूमि तयार पारिरहेका थिए। पुष्प रञ्जनले लेखमा नेपाली थिङ्क ट्याङ्कको यस्तो खतरनाक उद्देश्य क्षणभरमै ध्वस्त हुने तर्कको बलियो आधारका रूपमा सन् 1950 सन्धिलाई अगाडि सारेका छन्। नेपाल भारतबीच भएको उक्त सन्धिको अनुच्छेद 8 यसअघि ब्रिटिस इन्डियासँग भएका जति पनि सम्झौता थिए ती सबै रद्द भएको मानिनेछ भनेर लेखेका कारण उक्त सन्धि अनुसार नेपालले कालापानीमाथि दावी गर्न नमिल्ने उनको तर्क छ। उनकै तर्कमा पनि नेपाल फेरि ग्रेटर नेपालतर्फ फर्कन सक्ने आधार प्रतिबिम्बित भएको हो। सन् 1950 भएको नेपाल भारत सन्धिको अनुच्छेद 8 त्यसअघि ब्रिटिस इन्डिया र नेपालबीच भएका सबै सम्झौतालाई रद्द गरिदिएको हो भने सुगौली सन्धि अन्तर्गत नेपालले ब्रिटिस इन्डियालाई फिर्ता गरेका भूभाग फेरि नेपालले किन फिर्ता नपाउने प्रश्न स्वाभाविक रूपमा उठ्छ। लिपुले कालापानी विवादलाई उनले नेपालका राजनीतिक दलहरूले उठाएका मुद्दामा सीमित गर्न खोजेका छन्। लेखमा एकातिर उनले सन् 1815 सुगौली सन्धिपछि नेपालले ब्रिटिस इन्डियालाई पूर्व पश्चिमका केही भूभाग फिर्ता गरेको र तराईमा केही फाँट हासिल गरेको चर्चा गरेका छन् भने अर्कोतिर उनले हाल नेपालसँग विवादित भूभागबारे 1830 मात्र आधिकारिक दस्तावेज तयार भएको जिकिर गरेका छन्। यस आधारमा 1830 अघि उक्त भूभाग नेपालको अधीनमा रहेको बुझ्न सकिन्छ। 1950 सन्धिले त्यस अघिका सम्झौतालाई रद्द गरेको हो भने 1830 नक्सामा गाभिएका भूभागलाई भारतले अझै आफ्नो भनेर दावी गरिरहेको छ भन्नेतर्फ लेखमा उनी मौन छन्।
यसरी इस्ट इन्डियाले सम्झौता गरेका सबै सम्झौताहरू खारेज गर्ने हो अथवा रद्द गर्ने हो भने सुगौली सन्धि पहिलेको नेपाल नेपालमा गाभिनै पर्छ।